को मर्ने वाला मर्ने वाला भनेको म मर्ने वाला यसरी फर्काउनुहोस् है ल नरिसाइकन यसलाई सँगै यसरी नाकामा राखेर म एक भन्छु मुटु खोलिदिनुहोस् है दि भने बित्तिकै ह्यास पाइदिनुहोस् दिन भने बित्तिकै गोल रेखा लगाइदिनुहोस् माटोलाई छोडिदिनु होला होइन यो चिउँदो सर्प बनेर हिँड्नु सुरु गर्छ है तरतिरबाट हल्का हल्का अगाडि बढिदिनुहोस् रेखासम्म मात्र है तरतिरबाट हल्का हल्का रेखासम्म अगाडि बढेर हेर्नुहोस् है छैन
मलाई बाहिरबाट टल गोस्न माथेर दिन्छु तपाई झ्यापै टल गोस्न माथ्नुहोस् है म एउटा कपडा हातमा बेर्छु भित्र हात हालेर बाहिर निकाल्छु अनि घाँटीमा माला लाउनु पर्छ है मान्छे धेरै बाटो हेर्नुहोस् यसको टाउको समाथ्यो भने टोक्छ भनेर यसको समात्नु छ है भन्नु जाँदोला भाइ यसरी मजा आएन टोक्री हटाइदेऊ टोक्री हटाइदेऊ टोक्री पल्टाइदेऊ टोक्री पल्टाइदेऊ टोक्री सँगसँगै टोक्री सँगसँगै मलाई नि पल्टाइदेऊ हुन्छ हुँदैन मैले जिस्केको थोरै माटो भुइँबाट टिप्नु त्यस्तो भए भन्नु सर्प हेर्ने कि सर्प सँगसँगै भूत पनि हेर्ने दुइटै हेर्ने सर्प पनि भूत पनि हेर्ने हो र ठिकै छ सर्प त यही हो तर भूत कस्तो सासिकेको भूत चाहिँ होइन इन्द्रजल र मसानी भूत हो है अहिले जुन मेरो भाइ यो चालबाट यो टोकरीमा हालेर गाई भयो अब त्यो भाइलाई यो टोकरीभित्र म बोलाउँछु त्यो भाइको रूप बदली भएर आउँछ कस्तो रूप बदली भाइ भन्नु होला यहाँदेखि माथि मान्छेको हुन्छ भने यहाँदेखि तल मान्छेकै हुन्छ यहाँदेखि माथि मात्र रूप बदली हुन्छ है टाउको हुन्छ ढुङ्गाको मुखमा लामो लामो दारा हुन्छ कपडा लामो लामो आँखा रातो घाँटीमा यही सर्प माला लगाएर आउँछ तर यो लाइदिएको सानो रेखाभन्दा बाहिर निस्किँदैन है बाहिर रेखा छ भने सबैले खोलिदिनुहोस् त ए बाहिरबाट अब सानसानो भाइहरू हल्ला नगर है सानसानो बच्चाहरू हल्ला नगर ल चारैतिर पुरै नमिल्ने भएदेछ भन्नु हो भाइ भाइ मेरो प्यान्ट एउटा छ मेरो प्यान्ट एउटा छ तिमीलाई दियो भने म घर कसरी जाने तिमीलाई दियो भने म घर कसरी जाने अगाडि पछाडि हात लाउने उल्ला उल्ला भन्दै अगाडि पछाडि हात लगाउने उनीहरू अनि भइहालेछ अनि धुन हान्दै जानुहोस् न त राम्रोसँग हैन हुँदैन यसरी गयो भने के हुन्छ पागल आयो भन्छ पागल आयो भन्छ भन्नु हो भाइ भाइ बेजत गरेको मेरो बेजत गरेको मेरो न्यु खोजेको न्यु खोजेको दियो दियो खोलेर दिनुहोस् न त दियो भने रात दियो भने मरिहाल्छ है अब मान्छे ठुलो हुनुहुन्छ लाज हुन्छ यत्तिकै जाने है बसेर एउटा खुट्टा यहाँ राखिदिनुहोस् पशुपति भन्नुहोस् पशुपति अर्को खुट्टा यहाँ राख्नुहोस् भस्पति भन्नुहोस् भस्पति एउटा यहाँ टेकिदिनुहोस् आएर एउटा भन्नुहोस् अर्को खुट्टा कहाँ छ अर्को खुट्टा छैन रहेछ हात त छैन अरू कुरामा जिस्के पनि यो तनामा नजिस्किनु होला है यो तनालाई तलमाथि दायाँ दायाँ नगर्नुहोस् किन थाहा छ यसलाई तलमाथि गऱ्यो भने तपाईँको प्यान्ट पनि तलमाथि अहिले नसमात्नुहोस् अहिले हुँदैन सोध्नु भाइ जानियो भाइ जानियो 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 अरे जानियो भन्दैछ है सोध्नु कहाँ जाने कहाँ जाने हो आकाशमा आकाशमा रे आकाशमा रे है सोध्नु मलाई पनि लाने हो मलाई पनि लाने हो ज्यान्जालाई छाडिदिनु भन्छु राम्रो भने कि नराम्रो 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 ल मार यत्रो आकाशमाथि लगेर छोडिदियो भने के हुन्छ मर्छ नि हो त्यही भएर छोडिदिन भनेको राम्रो भन्दैछ बिचरा बुझ्नु भयो नि सोध्नु माथि आकाशमा गएर के बन्ने हो माथि आकाशमा गएर के बन्ने हो लास्टमा बोका पो बनियो भनेको बोका बस्छु भन्दैछ है सोध्नु मलाई नबनाउने मलाई नबनाउने बनाउने हो बनाउने सोध्नुहोस् न त के बनाउने हो
के बनाउने हो मलाई साउने छुट्टीको परेको छ एक्सी ब्याटरी बनाउने ब्याटरीको बनाउने भन्छ त हुन्न हुन्न अहिले हाल्छ त यो है बोकारे तपाईँ ब्याटरी बन्नुहोस् नाइ नै म बोका त्यो भाइ म बोका त्यो भाइ मलाई भन्नु नि हुँदैन दुईजना सल्लाह गर्नुहोस् न त्यसो भए भाइ म बोका म बोका म बोका म बोका म बोका हेलो दाइ म बोका एउटा कुरा नढाट्नुहोस् है सबै मान्छे हो कि बोका हो मान्छे मान्छे हो तिमी यत्रो भिडमा कि म बोका मन्तर जाने भने यो भाइ यहाँबाट गाइब हुन्छ मन्तर बिर्स्यो भने भित्र गुम्सेर मर्न पनि सक्छ है यो दुइटामा तपाईँहरूमा मिलेर एउटा जिम्मा लिनु पर्छ बुझ्नु भने के भाएको के मरेको है तपाईँ भन्नुहोस् त भाएको जिम्मा लिने कि मरेको म भाएको लिने भाएको मान्छे धेरै बाटो हेर्नुहोस् मर्ने गरे हात बाँधिदिनु भयो सास फेर्न नसक्ने गरे जालमा गाँठो लगाइदिनु भयो अहिले के को जिम्मा लिने भनेको भाएको जिम्मा लिन्छु भन्दै हुनुहुन्छ भाएकै लिने हो ल ठिकै छ यो भाइ यता औषधी दाना बाया गर्न लायो भने केही नगर्नु होला यसले झ्याम्पी दाम हिर्काउनुहोस् है ओ अहिले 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 हाने भने फेरि खुस्किहाल्छ हेलो ओ भाइ ओ भाइ गाना गाइदेऊ ल गाना गाइदेऊ हेलो भाइ बोलाउनुहोस् म एउटा सानो रेखा लगाइदिन्छु है ओ भाइ बोल्दैन त अहिले अलि बेस्ट चाहिँ बोलाउनु हेलो भाइ ओ भाइ बोलेन त भाइ हेलो ओ भाइ ओ भाइ गाना गाऊ गाना गाऊ छिटो गाऊ छिटो गाऊ गाडो गाऊ गाडो गाऊ तिमी गाउँदैनौ तिमी गाउँदैनौ मगाइदिउँ कामलाई आउँछ कामलाई आउँदैन एकपल्ट भाइको नाम लिएर बोलाउनुहोस् न नामै थाहा छैन नाम थाहा छैन यत्रो बेरसम्म बस्नुभयो परिचय गर्नु भएन गरेन भाइको नाम दुइटा छ सुन्ने हो एउटा लामो नाम छ एउटा छोटो नाम छ भन्नुहोस् कुन नाम सुन्ने हो छोटो नाम सुन्ने छोटो नाम यो भाइलाई भन्नुहोस् हलाउदिन लुटदिन चलाउदिन चक्कर फाट्दिन फुट्दिन भन्नुहोस् हलाउदिन लुटदिन चक्कर जुकुर फाट्दिन कामहरू हुँदैन बोल्यो बोलेन म यताउति हेरेको बेला हिर्काउनु भयो हिर्काएन गाली गर्नु भयो गरेन गर्नु भएन है किन बोलेन म अर्कोलाई बोलाउँछु है त होला भाइ हालेको पाँच मिनट पनि भएको छैन होइन बाबु खेलाडी बोलेन है भाइ अन्तिमपल्ट बोलाउँछु अन्तिमपल्ट बोलाउँछु बोल बोल नत्र टाउको समातेर उचालिदिन्छु नत्र टाउको समातेर उचालिदिन्छु बोल्यो बोलेन सक्नु हालिदिनुहोस् त अर्को हातले तन्न समात्नुहोस् समात्नु भयो बिस्तारै हात तल गएर भाइको टाउको झ्याप्पै समातिदिनुहोस् त अहिले पड्काउनुहोस् त एकपल्ट गाह्रो नमानिकन अर्को पनि हालिदिनुहोस् बस्नु एकपल्ट उठ्नु त लैजा मसँग नै माछ अलिअलि मजाले पड्काइदिनुहोस् है ताली पड्काउन गाह्रो हुँदैन तर कतिपय मान्छेले मनमा नै के भन्दै हुनुहुन्छ दाजुभाइ भाइले यहाँ मान्छे उडाइदियो भन्दै हुनुहुन्छ तर माफ गर्नुहोस् है दाजुभाइ मलाई कुनै मान्छे उडाउनुहोस् चाहिँ आउँदैन है त यदि मान्छे उडाउनु सक्ने भएको भए यत्रो भिडमा आएर यसरी पागल जसरी कराउनु पर्दैन थियो होला सायद यो भाइ कहाँ गयो कुनै देउता होइन जमिनमा लुक्नुको लागि कुनै अन्डर होइन कुनै काप्चामा सुक्नको लागि मान्छेको बच्चा हालेको 27-28 वर्षको केटो हालेको छु हात बाँधेर जालमा गाँठो पारेर हालेको छु कहीँ पनि गएको छैन यो चार कुनामध्ये एक कुनामा लुकेर बसेको होला है त यसको टाउको समातेर बाहिर निकाल्नु पर्छ हिर्काउने हो ल उठ्नु त्यसो भए यो झोलामा हात हाल्नुहोस् त्यहाँबाट कोब्रा छ निकाल्नुहोस् है डर लाग्छ अरे डुप्लिकेट कोब्रा भनेको ओरिजिनल होइन अरू केही त छैन अरू केही छैन मसँग एकैछिनको लागि हात तान्दे हात हाल्नुहोस् न हाल्नुहोस् हो त्यही डर लाग्छ सिधा समाज
दुई भने बित्तिकै ताक्नु होला, तिन भन्छु या भाइको टाउको समातेर उचाल दिन्छु है, यसले झ्याम कि झ्याम हिर्काइदिनुहोस् या भाइ मरे पनि मरोस् है, यो भाइ मऱ्यो भने म घरतिर तपाईँ चौकीतिर है भाग्यो भन्नुहुन्छ कहाँ भएको हेर्नुहोस् त यहीँ हेरेछ है, बानेको गाँठो खोल्न सकेन छ, टाउको तल खुट्टा माथि गरेर हेर्नुहोस् त यहाँ होटलबाट चिसो ल्याएर खाँदो रहेछ मोरा खेलवाला भाइ एक फोर दुई बाबु अति भनेपछि हामी भनेको तिन भने अनि मैले तिन भने तिन भने जस्तै लाग्यो तिन भनेको छैन पहिला हातमा हेरेको भरेमा आउनुहोस् न आफै निकाल्छु हाम्रो बेल दिएर राम्रो गरेछ है ऊ त चक्सु दिएको भए हातै पल पार्दैन है है तिम्रो एक ठाउँ बसेर हेर खेलाडी अहिले पड्काउनुहोस् त्यही पहिला गाह्रो नमानिक अलिअलि मजाले पड्काइदिनुहोस् गाह्रो नमानिक बाबु अलिअलि मजाले पड्काइदिनुहोस् त गाह्रो नमानिक समाचारको लागि इसारा काफी बुझ्नेको लागि खेल नबुझ्ने मूर्खको लागि जादु खेलको नाम भनिन्छ इन्द्रजाल जाने इन्द्रजाल नजाने आफ्नो यदि यो किताब पढेर साधारण गर्न सक्नुभयो म भन्दा पनि जान्ने जादुलाई भन्न सक्नुहुन्छ बाइ मिस्टेक यो किताबमा एउटा अक्षर बिगारिदिनुहुन्छ यो लागो प्यान्ट पनि टाउकोमा बेरेर हिँड्नुपर्छ त्यसको मतलब अर्थ पागल बनाउँछ भन्न खोजेको त्यही भएर भनिन्छ जाने इन्द्रजाल नजाने आफ्नो जिउको काल है उमेरमा तपाईँ भन्दा धेरै सानो छु तर मान्छे सानो भएर उद्योग लाइनमा धेरै ज्ञान पाएको छु है त है त आउनु यो भाइ कहाँ गयो नाच्किनु अब यो भाइ गएको ठाउँमा यो दाइलाई पनि म पढाउँछु कहाँ बोल्नु जाने अब नजाने हो यहाँ बस्छु न त्यसो भए